हेलो मिनासमा कोनिचिवा जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। यो भिडियोमा हामी चाहिँ कुराकानी कसरी गर्ने भन्ने कुराहरुको बारेमा चाहिँ विस्तृत हामीले चाहिँ कसरी उत्तर दिने र क्वेशन कसरी सोध्ने भन्ने कुराहरुको बारेमा चाहिँ यो भिडियोमा हामीले व्याख्या गर्ने कोसिस गरिरहेका छौं। यो भन्दा अगाडिको भिडियोहरुले पनि तपाईलाई प्लस पोइन्ट पक्कै पनि गरे होला। सायद यो भिडियोले पनि तपाईलाई प्लस पोइन्ट गर्ने नै छ। है त तपाई जापानिज भाषामा नयाँ हुनुहुन्छ भने तपाईको लागि अझै राम्रो उपयुक्त हुन सक्छ र तपाईलाई यो भिडियोले चाहिँ प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा दैनिक जीवनमा र काम गर्ने ठाउँमा बोल्न सकिने महत्त्वपूर्ण वाक्यहरु। फर्स्ट सेन्टेन्स हेरौँ है। जापानको राजधानी कहाँ छ? तपाईलाई कहिलेकाहीँ जापानिजहरु आएर अथवा चाहिँ कोही यहाँको मान्छेहरुले चाहिँ तपाईलाई सोध्न सक्छ जापानको राजधानी कहाँ छ भनेर सोध्न सक्छ। त्यो भन्नु पर्यो भने निहोन्नो सिउतो वा दोको देसु का? निहोन्नो सिउतो वा दोको देसु का? निहोन्नो भनेको जापानको, सिउतो भनेको राजधानी क्यापिटल सिटी, वा दोको देसु का कहाँ छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि तपाईलाई थाहा छैन जापानको राजधानी चाहिँ टोकियो हो नि त हैन। ल टोकियो हो भनेर भन्नु पर्यो भने डाइरेक्ट टोकियो देश, टोकियो देश भनेको टोकियो हो भनेर भनेको। अथवा है पहिले क्योतो थियो अहिले तर अहिले टोकियो। पहिला चाहिँ क्योतो थियो अनि यहाँ चाहिँ बुझ्नु पर्ने कुरा हेर्ने क्योतो टोकियो है। यो उल्टो गराउनु भने टोकियो हुन्छ के है। ठीक छ। पहिले क्योतो थियो तर अहिले टोकियो छ भन्नु पर्यो भने माए वा टोकियो दात्ता केदो इमा वा टोकियो देश। माए वा क्योतो दात्ता केदो इमा वा टोकियो देश। माए वा भनेको पहिले, क्योतो भने क्योतो भ्याल्यु, दात्ता केदो थियो तर, इमा वा अहिले, टोकियो देश टोकियो हो। सकिन्छ हैन त। अब अर्को नेक्स्ट हेरौँ है। यो के को तस्बिर हो? यो के को फोटो हो? यो के को तस्बिर हो भनेर सोध्नु पर्यो भने कोरेवा नान्नो स्यासिन देसु का? कोरेवा नान्नो स्यासिन देसु का? यो के को तस्बिर हो? यो के को फोटो हो भनेर सोधेको है। कोरेवा यो नान्नो के को स्यासिन देसु का? फोटो हो, तस्बिर हो भनेर सोध्यो है त। अब यो भनिसकेपछि है अब हेरौँ यसको आन्सर चाहिँ मेरो परिवार हो। मेरो परिवार हो भन्नु पर्यो भने बोकुनो खाजोकु देसु। बोकुनो खाजोकु देसु भनेको मेरो परिवार हो भनेको, बोकुनो भनेको मेरो, खाजोकु देसु भनेको परिवार हो भनेको। अथवा बच्चा बेलाको म हो। यो फोटोको चाहिँ बच्चा बेलाको म हो, म सानै हुँदाखेरिको फोटो हो यो भनेर भन्नु पर्यो भने कोदोमो तोकिनो वातासी देसु। कोदोमो तोकिनो वातासी देसु। कोदोमो भनेको बच्चा, तोकिनो बेलाको, वातासी भनेको म, देश भनेको हो। बच्चा बेलाको म हो भनेर भन्नु पर्यो भने कोदोमो तोकिनो वातासी देसु। बच्चा बेलाको म हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। आसिता वा नान योबी देसु का? भोलि कुन बार हो? भोलि कुन बार हो भन्नु पर्यो भने आसिता वा नान योबी देसु का? आसिता भनेको भोलि, नान योबी भने कुन बार, देसु का भनेको सोधेको है त, हो भनेर सोधे है त। भोलि कुन बार हो भन्नु पर्यो भने आसिता वा नान योबी देसु का भनेर भन्न सक्ने हुनुभयो त। अब यसको रिप्लाई हेरौँ है। सोमबार हो। अब कुनै पनि बार हो भने त्यो बार प्लस पछाडिपट्टि देश भन्दैन है। जस्तै सोमबार हो भन्नु पर्यो भने गेचुयोबी देश। सोमबार भने गेचुयोबी भइहाल्यो, देश भनेको हो। सोमबार हो भन्नु पर्यो भने गेचुयोबी देश भन्नु पर्यो। अथवा थाहा छैन, मलाई यो कुरा थाहा छैन भन्नु पर्यो भने वाकारानाइ देश। वाकारानाइ देश भनेको मलाई थाहा छैन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो कुन जनावर हो? यो कुन जनावर हो भनेर भन्नु पर्यो भने कोरेवा नानिनो दोबुचु देसु का? कोरेवा नानिनो दोबुचु देसु का? है यो कुन जनावर हो भनेर सोधेको है त। कोरेवा यो नानिनो कुन दोबुचु जनावर देसु का हो भनेर सोध्यो। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। घोडा हो। घोडा हो भन्नु पर्यो भने उमा देश। उमा देश भनेको घोडा हो भनेको। अथवा भालु हो भन्नु पर्यो भने कुमा देश। कुमा देश भनेको भालु हो भनेको है। कुमा भनेको भालु, देश भनेको हो भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ बुझ्नुपर्ने कुरा उमा घोडा, कुमा चाहिँ भालु है त। अब अर्को नेक्स्ट हेरौँ है। नेपाली भाषामा आरिगातो भनेको के हो? नेपाली भाषामा आरिगातो भनेको के हो भनेर तपाईलाई जापानिजले सोध्न सक्छ है। यो भन्नु पर्यो भने है
नेपाली भाषामा आरिगातो भनेको के हो भनेर सोध्नु पर्यो भने नेपारुगो दे आरिगातो वा नान देसु का नेपारुगो दे आरिगातो वा नान देसु का भनेर सोधेको है। नेपाली भाषामा नेपारुगो दे नेपाली भाषामा आरिगातो आरिगातो भ्याल्यु वा नान देसु का भनेको के हो भनेर सोधेको है त। अब यसको रिप्लाई हेरौँ है। धन्यवाद देश धन्यवाद हो भनेको है। ठिक छ, यो भनेको धन्यवाद हो। आरिगातो भनेको धन्यवाद हो भनेर भनेको। अथवा अंग्रेजी भाषामा थ्याङ्क यू हो, नेपालीमा चाहिँ धन्यवाद हो, इंग्लिशमा चाहिँ थ्याङ्क यू हो भन्नु पर्यो भने एई गो दे थ्याङ्क यू देश एई गो दे थ्याङ्क यू देश भनेको अंग्रेजी भाषामा थ्याङ्क यू हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। तरकारी कुन हो? जस्तै तपाईहरु चाहिँ कुनै पार्टीमा जानुभयो, त्यो पार्टीको बेलामा चाहिँ तपाईले हैन मासु नखाने तपाई हुनुहुन्छ भने चाहिँ तपाईले के भन्न सक्नुहुन्छ? है सब्जी चाहिँ कुन हो भनेर सोध्नु पर्यो भने दोरेगा यासाई देसु का दोरेगा यासाई देसु का कुन तरकारी हो, कुन चाहिँ सब्जी हो भनेर सोधेको। तरकारी कुन हो भनेर सोधेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। फ्रिजमा छ यहाँ छैन, फ्रिजमा छ भन्नु पर्यो भने रेइजौ कोनी आरिमासियो रेइजौ कोनी आरिमासियो फ्रिजमा छ भनेर भनेको। अथवा यहाँ मासु मात्रै हो, यहाँ चाहिँ मासु मात्रै हो, अरु केही पनि छैन भन्नु पर्यो भने कोकोवा निकु दाके देस कोकोवा निकु दाके देस। कोकोवा भनेको यहाँ, निकु भनेको मासु, दाके भनेको मात्रै, देश भनेको हो। कोकोवा निकु दाके देस, यहाँ मासु मात्रै हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो कस्तो प्रकारको पेय पदार्थ हो, यो कस्तो प्रकारको ड्रिंक्स हो भनेर सोधेको है। यो सोध्नु पर्यो भने कोरेवा नान्नो नोमिमोनो देसु का कोरेवा नान्नो नोमिमोनो देसु का। कोरेवा भनेको यो, नान्नो के को अथवा कस्तो, नोमिमोनो देसु का ड्रिंक्स हो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। जुस हो भन्नु पर्यो भने जुसु देश भनेको जुस हो। अथवा रक्सी हो भन्नु पर्यो भने ओसाके देश भनेको रक्सी हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। आजको मौसम कस्तो छ? आजको मौसम कस्तो छ भन्नु पर्यो भने क्यौनो तेन्की वा दौ देसु का क्यौनो तेन्की वा दौ देसु का। क्यौनो भनेको आजको, तेन्की भनेको मौसम, दौ देसु का कस्तो छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। घमाइलो छ है, घाम लागेको छ, घमाइलो छ भन्नु पर्यो भने हारे देश घमाइलो छ। अथवा बादल लागेको छ भन्नु पर्यो भने कुमोरी देश भनेको बादल लागेको छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। यो कुन गाडी हो अथवा यो कुन चढ्ने कुरा हो, चढ्ने सवारी साधन हो भनेर सोधेको। यो कुन गाडी हो भनेर सोध्नु पर्यो भने कोरेवा नानिनो नोरिमोनो देसु का कोरेवा नानिनो नोरिमोनो देसु का। यो कुन गाडी हो भनेर सोध्यो है त। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ। घोडाले बोक्ने कुरा हो, जस्तै हुन्छ रथहरू यताउता त्यो कुराहरू हुन्छ सक्यो होइन। अब घोडाले बोक्ने कुरा हो भन्नु पर्यो भने उमागा हाकोबु मोनो देसु उमागा हाकोबु मोनो देसु। उमा भने घोडा, हाकोबु बोक्ने, मोनो भने कुरा अथवा वस्तु, देश भनेको हो भनेर भनेको है। उमागा हाकोबु मोनो देसु घोडाले बोक्ने कुरा हो। अथवा मेरो पनि पहिलो पटक हो, मतलब मैले यहाँ पनि मैले यो कुरा देखेको मेरो पनि पहिलो पटक हो भन्न खोजेको है। त्यो भन्नु पर्यो भने वातासिमो हाजिमेते देसु वातासिमो हाजिमेते देसु भनेको मेरो पनि पहिलो पटक हो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। कुन रङ मन पर्छ भनेको दोनो इरोगा सुकी देसु का दोनो इरोगा सुकी देसु का। कुन रङ मन पर्छ भनेर सोधेको। दोनो कुन इरो रङ सुकी देसु का मन पर्छ भनेर सोधे। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। रातो हो भन्नु पर्यो भने आका देश रातो हो। आकाई पनि भने आका पनि नर्मल खासै आका नै हो, पछाडि ई थपेर चाहिँ त्यो चाहिँ ई एडजेक्टिभमा लगाएको है। आका देश रातो हो। अथवा जुनै पनि ठिक छ, विशेष छैन है। मलाई जुन कलर भयो नि इट्स ओके, मलाई चाहिँ त्यस्तो विशेष स्पेसल भनेर केही पनि छैन भन्नु पर्यो भने दोच्चिमो ई देश तोकोनी नाइ देश दोच्चिमो ई देश तोकोनी नाइ देश। दोच्चिमो भनेको जुन पनि, ई देश भनेको ठिक छ भनेको, तोकुनी विशेष, नाइ देश भनेको छैन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानी परम्परागत खानाहरू के हुन्
हैन जापानिज डिशहरु हैन ट्रेडिशनल डिशहरु के हो भनेर सोध्नु पर्यो भने निहोन्नो देन्तौ तेकिना ताबेमोनो वा नान देसु का यो देन्तौ तेकिना है निहोन्नो देन्तौ तेकिना ताबेमोनो वा नान देसु का जापानिज परम्परागत खानाहरु के हुन् निहोन्नो जापानको अथवा जापानी देन्तौ तेकिना परम्परागत ताबेमोनो खानेकुरा नान देसु का के हो भनेर सोधे अब यो सोधिसकेपछि यसको रिप्लाई हेरौँ है सुशी र टेम्पुरा हो जस्तो लाग्छ सुशी र टेम्पुरा हो जस्तो लाग्छ भन्नु पर्यो भने सुशी तो टेम्पुरा दातो ओमोइमास सुशी तो टेम्पुरा दातो ओमोइमास सुशी भनेको सुशी तो भनेको र टेम्पुरा भनेको टेम्पुरा दातो ओमोइमास हो जस्तो लाग्छ भनेको अथवा रामेन होला भन्नु पर्यो भने रामेन काना है रामेन काना भनेको रामेन होला भनेको है त यो काना भनेको होला भन्ने कुराले चाहिँ काना जनाउँछ है ठीक छ ल अब अर्को नेक्स्ट हेरौँ है विकेन्ड के गर्नुहुन्छ विकेन्डमा के गर्नुहुन्छ भन्न खोजेको विकेन्डमा हप्ताको अन्तिम दिनमा के गर्नुहुन्छ भन्नु पर्यो भने शिवमाचु नि सुरु कोतो वा नान देसु का शिवमाचु नि सुरु कोतो वा नान देसु का विकेन्डमा के गर्नुहुन्छ भनेर सोधे है त शिवमाचु नि विकेन्डमा हप्ताको अन्तिम दिनमा सुरु कोतो गर्ने कुरा नान देसु का के हो भनेर भनेको यसको अर्थ विकेन्डमा के गर्नुहुन्छ भनेर सोधेको है त अब यसको रिप्लाई हेरौँ है कपडा धुने र हल्का किनमेल गर्ने हो कपडा धुने र हल्का किनमेल गर्ने हो भन्नु पर्यो भने सेन्ताकु तो चोत्तो खाइमोनो देसु सेन्ताकु तो चोत्तो खाइमोनो देसु सेन्ताकु भने कपडा धुने तो भनेको र चोत्तो हल्का खाइमोनो देसु किनमेल गर्ने हो भनेको अथवा यही हो भन्ने छैन स्पेशल यही गर्छु भनेर चाहिँ फिक्स छैन भनेर भन्नु पर्यो भने किमारी देवा आरिमासेन भनेको यही हो भन्ने छैन भनेर भनेको है त अब अर्को नेक्स्ट हेरौँ है यो कुन ठाउँ हो भन्नु पर्यो भने कोरेवा नानिनो बास्यो देसु का कोरेवा नानिनो बास्यो देसु का कोरेवा भनेको यो नानिनो कुन बास्यो देसु का ठाउँ हो भनेर सोध्यो है त अब यो भनिसकेपछि रिप्लाई हेरौँ ओसाका हो यो ठाउँ चाहिँ ओसाका हो भन्नु पर्यो भने ओसाका देश डाइरेक्ट यो ठाउँ हो भन्नु मिलिहाल्यो हैन अथवा चाहिँ फोहोर फाल्ने ठाउँ हो यो ठाउँ चाहिँ फोहोर फाल्ने ठाउँ हो भन्नु पर्यो भने गोमियो सुतेरु बास्यो देश गोमियो सुतेरु बास्यो देश गोमी भनेको फोहोर सुतेरु फाल्ने बास्यो देश भनेको ठाउँ हो भनेर भनेको है त अब अर्को नेक्स्ट हेरौँ है जापानी भाषामा कोन्निचिवाको अर्थ के हो जापानी भाषामा कोन्निचिवाको अर्थ के हो भनेर सोध्नु पर्यो भने निहोन्गो नो कोन्निचिवा नो इमी वा नान देसु का निहोन्गो नो कोन्निचिवा नो इमी वा नान देसु का निहोन्गो नो जापानिज भाषाको कोन्निचिवा नो को इमी वा नान देसु का अर्थ के हो भनेर सोधेको कोन्निचिवालाई किन कोन्निचिवा लेखेको यसको अर्थ थाहा नभएर सोध्नको लागि कोन्निचिवालाई कोन्निचिवा नै भनेको है त ठीक छ अब यो भनिसकेपछि रिप्लाई हेरौँ है हेलो हो भन्नु पर्यो भने हेलो देश अथवा गुड आफ्टरनुन हो भन्नु पर्यो भने गुड आफ्टरनुन देश है जे हो त्यो कुरा भनेर पछाडिपट्टि देशलाई गर्ने कसैले कोन्निचिवालाई हेलो भन्छ कसैले चाहिँ गुड आफ्टरनुन भन्छ दुईटै ओके है त ठीक छ ल यति नै हो मिते कुरेते आरिगातो गोजाइमास थ्यांक्स फर वाचिङ यदि तपाईलाई यो भिडियोले प्लस पनि गरे जस्तो लाग्छ भने आफ्नो साथीहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोड्दिनु होला फेरि भोलिको भिडियोमा हामी भेट्ने नै छौं मिनासान इश्वनी गम्बारीमा शो बाइ बाइ